राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले पार्टीलाई कहिले नफुटाउने प्रतिज्ञा गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्यसमिति भक्तपुरले सोमबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले कम्युनिस्ट र नेपाली काङ्ग्रेसको भन्दा फरक विचारधारा बनाएर हिँडेको राप्रपा अब कहिले नफुट्ने बताउनु भएको हो। अध्यक्ष थापाले आफ्नो पार्टीका नेता तथा कार्यकर्तालाई व्यक्ति नभई विचार र नेताको पछि नभई नीतिको पछि लाग्न पनि आग्रह गर्नुभयो। उहाँले आगामी कार्तिक 27 गतेदेखि काठमाडौँ मा पार्टीको केन्द्रीय महाधिवेशन हुने भन्दै नयाँ विधान अनुसार महाधिवेशन गर्न लागेको बताउनुभयो। चित्त नबुझे पनि त्यो चित्त नबुझेका समस्याको समाधान पार्टीमै खोज्ने, पार्टी कहिले नफुटाउने र फुट्न नदिने प्रतिज्ञा गरे। त्यसर्थ पार्टीका कार्यकर्ता साथीहरू पनि निश्चिन्त रहनुहोस्, तपाईँहरू पनि अब व्यक्तिको पछाडि होइन विचारको पछाडि, नेताको पछाडि होइन नीतिको पछाडि लागेर अगाडि बढ्ने दृढता राख्नुहोस् र फेरि पार्टीलाई एउटा काङ्ग्रेस र कम्युनिस्टको विकल्प बनाउने हाम्रो जुन सोचाइ छ त्यो क्रममा पार्टीको आगामी महाधिवेशन कसै ढुङ्गा हुने, आगामी 2078 साल कार्तिक 27 गतेदेखि काठमाडौँमा पार्टीको केन्द्रीय महाधिवेशन हुँदैछ। हामीले नयाँ विधानअनुसार केन्द्रीय महाधिवेशन गर्दैछौँ, जसअनुसार देशका सम्पूर्ण 753 गाउँपालिका र नगरपालिकाका अध्यक्षहरू पदेन महाधिवेशनका प्रतिनिधि हुनेछ। प्रत्येक प्रदेश निर्वाचन क्षेत्रबाट 9 कम्तीमा 9 दरले सक्रिय सदस्यहरू मध्येबाट महाधिवेशन प्रतिनिधि छनौट भएर आउनेछ। पहिलेको जस्तो जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समितिले खल्तीबाट झिकेर महाधिवेशनको प्रतिनिधि पठाउन सक्ने व्यवस्था अब छैन। गाउँपालिका र नगरपालिकाका अध्यक्षहरू, प्रदेश क्षेत्र र जिल्लाका अध्यक्षहरू र हरेक प्रदेश निर्वाचन क्षेत्रबाट निर्वाचित कम्तीमा 9 गरेर झन्डै 5,000 महाधिवेशनका प्रतिनिधिहरू आगामी महाधिवेशनमा सहभागी हुनेछ। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले कम्युनिस्ट सरकारलाई विस्थापित गरेर आएको नयाँ गठबन्धनले 2 बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको बताउनुभयो। उहाँले नेपालका ठुला पार्टी भनेको नमुना भएको भन्दै यसबाट नेपाली जनताले मुक्ति खोजेको बताउनुभयो। करिब 4 अगाडि मुलुकका 2 ठुलो कम्युनिस्ट शक्ति मिली चुनाव लडे, झन्डै 2/3 बहुमत हासिल गरे। 3.5 त्यो कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीले मुलुक चलायो। तर 3.5 दरमियानमा मुलुकले के पायो भनेर हामीले सोध्यौँ भने हात्ती आयो खुसा मात्र। साँच्चीकै भन्ने हो भने साथीहरू, 3.5 दरमियानमा साम्यवादी शक्तिले सृजना गरेको एकीकृत शक्ति चकनाचुर भएर 3 हुन पर्छ। अब त्यसलाई विस्थापित गरेर आएको नयाँ गठबन्धन अब अहिले 2 हुन लाग्यो, अहिलेसम्म मन्त्री परिषदलाई पूर्ण गरिदिन सकेको छैन। त्यसैले नेपालका ठुला पार्टी भनेको यो अवधिमा देखिएको नमुना तपाईँहरू अगाडि छ, यसबाट नेपाली जनताले मुक्ति खोज्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशनमा आफ्नो सशक्तता प्रदर्शन गरेर अनि चुनावमा आफ्नो सशक्त बल प्रदर्शन गर्नु परेको छ।
मलाई विश्वास छ साथीहरु तपाई हामी सब लाग्यौं भने अब हामी यो पार्टीलाई एक डिक्का राख्ने त्यो त गर्छौ अब यो एक डिक्का दुईटा तीनटा ढोका हुने अब कुरा छैन अब गर्ने के कुरा हो भने यो एक डिक्काले मुलुकमा के गर्ने भनेर हामीले देखाउनु परेको अध्यक्ष जबराले यो मुलुकलाई भ्रष्टले चलाउन नसक्ने बताउनुभयो उहाँले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले इमान र धर्म भएको नेतृत्व प्रदान गरी सरकार चलाउने दावी समेत गर्नुभयो